हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तपाईँ त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली पारा मुख धिना लिहु दूध की जाली हूँ दार्चु लामाई कुटी याङ्दी उही पछा काली हूँ सैपाल हिमाल सुरमा ताल अपीको डाँडो हूँ सुदूर पश्चिम 9 जिल्लाको मुई पन्या माडो हूँ दशरथ चन्द जसा वीर जन्माउन्या इजा हूँ सुनखानी प्रकृति रानी वेद के ऋचा हूँ गत की चुकानी मै हूँ भट्टको घुरे हूँ रनबन पहाडी मौरी नौनीको फुरे हूँ इतना ठुला संसारको पाखा की धुरी हूँ काजबार कोसेली मै हूँ लौन्सेल पुरी हूँ बन्दुकसित खुकुरीले लडेको वीर हूँ कसैको गुलाम नाइभ्यो नेपाली धीर हूँ अहिलेसम्म नझुकेको म ठाडो शिर हूँ नेपाली आमाको चेलो बैरीको पीर हूँ श्रीखण्डका फूल जसी लेखुका फल जसी सुनमा बास हाल्या जसी नेपाल भूमिसी कस्तुरी बिनाको बास मेरी अमरावती धर्म रैझौ सनातन जन्बी गढौ मते पश्चिम देशकी व्यथा स्वर्ग भूमि ल्याइग्या धर्म इज्जत बेची खाइग्या विष खान सिकाइग्या आफनी रक्षाकी लेखी सर्पका शरण जो जान्छ बाँचेको नाइथी पक्काइछ मरण जो जान्छ बाँचेको नाइथी पक्काइछ मरण। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले बहुत बहुत धन्यवाद छ। र 8:40 सम्म हुक्का चिलिम आउँछ तय अवधिभर सँगै बस्तेला भनी आशा छ, भरोसा छ र बिन्ती लगाइ छ। हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। सुदूरपश्चिमका 5 रेडियो स्टेशन बठे 12 लाख बढ्ती श्रोता मित्र हुक्का चिलिम सुन्न रहे हुनान्। र हम हुक्का चिलिमका हरेक श्रृङ्खला भागलाई युट्युबमै लगै राख्दाउ र युट्युब बठे लगै सयौं मित्र हुक्का चिलिमलाई सुन्नाहन्। आजको कार्यक्रमको दारुगाडा देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीको रचना पढ्बर पुर्चुणी कालागाउँ खलामा बैतडीको जरमथलो तिलकपुर कञ्चनपुर च्यालमाल बसान र हुक्का चिलिमलाई सम्झिराख्दान। आजको कार्यक्रमका पुरै अवधिभर हम देउडा साहित्य रतन पीर्तबहादुर विष्ट प्रीतमजीकै रचना सुनाउनार्यो। तर यिन रचना 72-73 सालतिर हुक्का चिलिम बठे सुनाइएका रचना हुन्। केही उनीहरा पुराना रचना हामीसँग सुरक्षित थिए त हामीले उनीहरा साहित्यिक रचना कोसेली समेटबाट आजको कार्यक्रम तयार पारिरहेछौँ। उनले एक रचना 2073 साल जेठ 14 गतेका दिन किलाइ भनी लेखी पठाएको रचना थियो हामीसँग। इसो भयो लोकतन्त्र शीर्षक राखबाट लेखिरहेको थियो। राणा शासन नेपालमै 104 वर्ष 30 वर्ष मिलेर खायो राजा पञ्चहर्ष। नेपाली जनताले गर्यो बेला बेला क्रान्ति, हात लागि आखिरीमै लोकतन्त्रकी भ्रान्ति। पञ्चायती अन्त भयो 47 सालमा, संवैधानिक राजतन्त्र भयो राजाका पालामा। संवैधानिक राजा भया पार्टीकी झगडा, कुर्सी पद प्रतिष्ठाकी घर घरै रगडा। संसद बिचैमा ढल्यो 2/3 आशा, जनताले बुझेको छ कि राजनीतिकी भाषा। लोकतन्त्रमै संविधानले
गरेको व्यवस्था दिनदिनै ओह्राला लागि जनताकी अवस्था। लोकतन्त्रले बाटो खोल्यो विदेश जाना कि यही देशमा काम नै मिल्यो एक छाक खाना कि। नेपाली लाहुरे भया खाडीका मुलुक महँगीले निलिदियो लोकतन्त्र खुलुक। लोकतन्त्रमै नेपालीले भाषण गायाकै छ जबानी खाडीका मुल्क एक छाक खायाकै छ। बुढाबुढी गेदागेदी घरका चौकीदार जबानी परदेश लागि खाडी मुल्क पार। लोकतन्त्र कि अहिलेसम्म हालचाल इसी छ लोकतन्त्र भाषणको पुलो भन्ना कि खिसी छ। इसोई छ कि लोकतन्त्रमै इङ्ल्यान्ड कि रीति जबानी परदेश जाने नेताको बेथिति। लोकतन्त्रको अर्थ के हो कसो गणतन्त्र नेताले जानेको छ कि राजनीतिको मन्त्र। डेमोक्रेसी प्रजातन्त्र इसोई हो लोकतन्त्र नेपाली राजनीति हुने विदेशको मन्त्र। जनताले जनताका लेखाइ जनताको शासन लेखिएको संविधान दुख पीड नाशन। ठुलो नानो कोही नै हुनु कानुनी आँखामै सरकारी काम कुरा हुन्छ जनताका भागमै। कानुन नाइथे यही देशमै जङ्गली खेल हुन्छ अपराधी पुरस्कार पाउँछ गरिब झेल हुन्छ। इन्कुरडी कसो हुनुहुन्छ कैका नाक लागि राजनीति संस्कार नाइथे जेलै गर्यो भागी। राणा पञ्च जसा थिया उसाय ऐल आया धौधौ मात्र लोकतन्त्र कि जमाना उही पाया। संविधान लोकतन्त्रको सामन्ती शासन भ्रष्टाचार अन्यायको पडिग्यो आसन। 21 सरकार खाइग्या पञ्चायत तहै पाछा कति मार्यो बन्दुकले लोकतन्त्र भे पाछा। जलस्रोतका धनी देश पानी के हडताल इसाई छन् हाम्रा देश लोकतन्त्रका हाल। म्यान पावर कम्पनी खुल्या कामदार बिचल्ली महिला पुरुष गर्दन दामै उडाइदिने खिल्ली। नारायण हिट्टी हत्याकाण्ड छानबिन होला कि विश्वासको बाटो छ कि लोकतन्त्र झोला कि। देशभक्ति भावनाका सपूत नेपाली आपसी झगडा छाड जनगरौ कपाली। सम्झी हाल बलिदान शहीदको रगत देश जनता जनबिसरौ खानसिनी बखत देश जनता जनबिसरौ खानसिनी बगत। इसो भयो लोकतन्त्र शीर्षकमे 2073 साल जेठ 14 गतेका दिन प्रसारण भएको रचना थियो देउडा साहित्य रत्न अधिवक्ता पीर्तबहादुर बिष्ट प्रीतमजीको। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् पीर्तबहादुर बिष्टजी। खुबै निका देउडा साहित्य लेखदान सबै प्रसङ्गमी खास गरेर देशको जल्दो बल्दो राजनीतिक अवस्थामा उनले बढ्ती रचना लेख्यो। सबै क्षेत्रका लेख्यो, धार्मिक प्रसङ्गका लेख्यो, विकृतिलाई बाण हाणबाट लेख्यो, संस्कृतिलाई स्याहारबाट गोड नेलरबाट लेख्यो। हरेक प्रसङ्गमै हुक्का चिलिमलाई रचना लेख्यो। उनले लेखी पठाएका सबै रचना मसँग सुरक्षित छन् जो हुक्का चिलिमबाटै प्रसारण भया। आज त नै रचनालाई खोजखाजबाट समेट समेटबाट आजको कार्यक्रम हामीले तयार पारिरहेछौँ। 8:40 सम्म आज हम पीर्तबहादुरजीकै रचना सुनाउला। हुक्का चिलिमको महिला देउडा प्रतियोगिता जो कञ्चनपुरमी यहे पहिले भया तैमध्येका निर्णायक मण्डलमी लगै बसपर उनले खुबै ठुलो निर्णायक मण्डलको भूमिका लगै निर्वाह गर्यो। देउडा प्रति, देउडा साहित्यप्रति, आफ्नो भाषा संस्कृतिप्रति खुबै माया मोह राख्दान बिष्टजी। पुर्चुणीकी पछ्याण शीर्षकमा लेखी पठाएको नरो एक रचना थियो। महाकाली अञ्चलको बैतडी हो जिल्ला बझाङरे दार्चुलाका पूर्व उत्तर किल्ला। गाउँ विकास 13 छन् पुर्चुणी भित्र मिलिजुली बसिरहन इन गर्खा गाउँतिर। कटौज पानी विजयपुर मठैराज तल्लादे डिला सैनी भूमि राजा हाट र मल्लादे। महादेव थान कोटपेटरा रुद्रेश्वर कोटिला कुवा कोट सिमानाको पूर्व बझाङ जिल्ला। 2004 सालमा स्कुल खोल्यो हाट स्वर्गीय मास्टर डम्बरजीले ठुली गर्यो आँट।
8सम्म सुरुमै खोल्यो राणाका जमाना, शिक्षातिर बुढा बमको ठुलो छ नमुना। लुवा खाने पुर्चुणीको मारमा तामा खाने, यही देशसम्म काम नै पायो बाहिर गए जवानी। बित्थडमै मट्टी तेल, धौलकाँडा पात्था र भोका जनता हमले खाया भाषण माता र। पुर्चुणीका त्वाभा दला, लुवाखरे खानीका हाम्रा हात नेता पड्या भाषण बानीका। ज्वान पाएको पुर्चुणीका काम खोज्ज मुगलान, बुढा पाखा नैसकन्या परदेश ढोकिर्यान। गण्डक अब्रक काला गाउँमा पात्थर खडी खान, छिनामा कस्तुरी मृग मेरा गाउँको शान। शक्ति देव मौबेराकी चारै दिशा कीर्ति, आइगयो बसन्त ऋतु प्रकृतिकी पिर्ती। रीति थिति केही नै थिएन, नै भयो विधान, चौकीदार संसारका गरिहाल निदान। उही बेलाका मेट्रिक पास, हाटका डम्मर, पुर्चुणीका समाजसेवी होइर्यान अम्मर। शिर त उठाए कुखा नहो, पुर्चुणीतिरको मलमपट्टि केही नै हुनु मनका पिरको। लङ्का सुन कानबु खला, पुर्चुणीकी खाने, लुकी बसे सम्पत्तिकी सुर्ता मात्रै झार्ने। मुख्य गाडा पुर्चुणीकी बगन्या जमाडी, घरह रौनी वन पयाउने सुदोयकी धमाडी। तल्ली सोराड मल्ली सोराड, ढिगड गाँजारी, खलङ्गा बैतडी पढ्यो पुर्चुणी आखिरी, खलङ्गा बैतडी पढ्यो पुर्चुणी आखिरी। नेउडा साहित्य रत्न अधिवक्ता पीर्तबहादुर बिष्ट प्रीतमजीले लेखी पठाएका साहित्यिक रचना कोसेली आज हम समेटार्यौ 2071 सालबाट 73 सालसम्म प्रसारण भएका रचना मध्येका केही रचना। गाउँले सहरी संवाद शीर्षक राखेर उनले एक रचना लेखिरहेको थियो। 2071 साल फागुन 10 गतेका दिन हामीले सुनाइथे। गाउँल्याले पहिले भन्छ, ओसाउजी मै पनि पुग्यो तमरा बजार, घुमी फेरि आउने र्यान मै जसा हजार। सहरियाले भन्छ, बजार रमाई मेला लाग्यो, मान्छे आया गाउँका, नाना तिना निका छन् कि गाउँल्या तम्री मौका। गाउँलेले भन्छ, वर्ष दिनमै मेला लाग्दी, मैले लय राई हाल्या, छन् परानी निकाई छन् तमरा मायाले। सहरियाले भन्छ, कब झाइ बजार आया, निको मिठो खाइझा, दुःख पिर बिसरी झा, धेरै मायालाई झा। गाउँलेले भन्छ, ओसाउजी तमरी ठौर, पिसाब बलले चेप्यो, हडैनी पिसाब आया, मोखी इसो के भ्यो। सहरियाले भन्छ, दिशा पिसाब चेपी बस, घर झाइ गर लै, जिल्फी खानाउ चौचौ खानाउ तै पैसा तिर लै। गाउँलेले भन्छ, दिशा पिसाब केही नगर्ने, कसा मान्छे रहेछौ, खुला दिशा मुक्त भणी खाली भन्ने भएछौ। सहरियाले भन्छ, शराब खाया टोयलेट होलो, ठुला होटल हेर, आँखा बुझ लाज नमाने, जाई फेरन्छौ फेर। गाउँलेले भन्छ, ठाउँ ठाउँका कलाकार आउने, मेला लागिरहेछ, शौचालय चाहिने कुरा फामको सैन भएछ। सहरियाले भन्छ, खुला दिशा मुक्त क्षेत्र घोषणा गरेको, बजेट खायाको खाता ढेकाउन पढेको। गाउँलेले भन्छ, होटल पिसाब गया, शराब खान पढ्यो, पिसाबले सताइहाल्यो, घरतिर जान पढ्यो। सहरियाले भन्छ, नरहरिका माना खाए, शिवरात्रिको कद्दु, हमजा साकी ऐश्वर्य छ, तमजा साकी मद्दु। गाउँलेले भन्छ, शिवरात्रि पाकेकी जिल्फी, बासी छन् खानाइन, शराब तासका होटल उहीतिर जानाइन। सहरियाले भन्छ, पानी खाई पिसाब गरी, घर है आउनु हो, पानी खान पिसाब फेर्न सुदोय कहाँ पाउनु हो। गाउँलेले भन्छ, 5 रुपियाँले पिसाब फेर्या, अत्तरिया चौक, आँखा बुझी पिसाब फेर्नु यहाँ रहेछ सौक। सहरियाले भन्छ, बदनाम क्याइ गरन्छौ, आफ्ना देशको बहाना गरन्या रहेछौ, बौलाया भेषको। गाउँलेले भन्छ, बौलायाको क्याइ भुणन्छौ, फाट्याको कोटलाया, बदनाम गरेको नै हुँ, मैले इसोय पाया। सहरियाले भन्छ, तमै जसा गाउँले आया, बजार फोर गर्यो, बजार गर मेला हेर, मैले भन्नै पढ्यो।
गाउँलेले भन्छ खुला दिशा मुक्त क्षेत्र घोषणा गरेको शौचालय काहीँ नै देख्या नजर पढेको। सहरियाले भन्छ बजार घर घरै छन् टोयलेट बाथरुम आपत्ति पढ्ने रहेछ बाहिरी मान्छे त म। गाउँलेले भन्छ बस पार्क टोयलेट भयो मञ्चलय तसै छ काठमाडौँ गरेको नाइ हो उहाँ भने जसो छ। सहरियाले भन्छ भारत बसेका रहेछौ वहीँतिर धेकन्छौ तम्रा कुरा साँचा हुन जे धेक्यो लेखन्छौ। गाउँलेले भन्छ खाने पाइने टोयलेट र सर सफाई गर्या जनता मिल्या नेताजीका भर जन पढ्या जनता मिल्या नेताजीका भर जन पढ्या। सहरिया र गाउँले बीचको संवाद लेखिरहेको थियो कुरडी भएकी कुरडी लेखिरहेको थियो 2071 साल फागुन 10 गतेका दिन प्रसारण भएको रचना। यो रचना उनले कञ्चनपुर महेन्द्रनगर बजारमी मेला लागिरहेको थियो त मेलाका बेला जब बजारमी यो समस्या जहाँ खुबै थिए आजिलै छ समस्या नभए होइन आजिलै त्यो समस्या छ। सहर बजारतिर गयो भने पछाडि दिशा पिसाब कि कहाँ जानु हो भन्ने अन्यौल हुन्छ। सार्वजनिक ठाउँमी निकै है सुलभ तरिकाले सजिलो तरिकाले मिल्ने खालका शौचालय कहीँ लगाएका थिएनन्। अत्तरीय बजारकी कुरा लगै लेखिरहेको थियो अत्तरीय बजारमी छ लगै त रुप्पे तिरबर पिसाब फेद्दु पड्डे अथवा दिशा पिसाब किलाई जानु पड्डे। हाम्रो देशमा यो अवस्था छ खास गरेर सार्वजनिक ठाउँमी बस पार्कमी भयो जहाँ बढ्ती मान्छेको भिडभाड हुन्छ उही ठाउँमी त नगरपालिकाले रुप्पे तिरबर है लगै निशुल्क रुप्या नतिरै बिन रुप्पेको त्यो सुविधा उपलब्ध रहनु पर्ने हो। बाहिरबाट आया मान्छेलाई सबैसँग पिसाब फेद्दैलाई लगे 5 रुपियाँ दिशा दैकीलाई लगे 10 रुपियाँ तिद्दु पर्यो भने पछाडि गरिब मान्छे के हालत होले। तै पछाडि आफै है त बाध्यताले त्यो रुपियाँ बचाउनै किलाई लगे मान्छे खुला ठाउँमा जाने भयो। खुला दिशामुक्त क्षेत्र घोषणा अरेको के काम भयो। यसै प्रसङ्गलाई उठाएर यो रचना लेखिरहेको थियो एउटा साहित्य रत्न पीरतबहादुर बिष्टजीले। उनले एक जनै दो धागाको महत्त्व शीर्षकमा लेखा रचना थियो 2072 साल भदौ 8 गतेको कार्यक्रममा हामीले सुनाएको थिए। मेरो भुण्यो कुम्बाणन छ मुई खाली बोल्ल्या हुँ जनै माला दो धागाको महत्त्व खोल्ल्या हुँ। दो धागो क्या के हो लाउन हिन्दू कि नारीले महत्त्व बुझेका छौ कि धर्मकारीले। काचो धागो तेड पाडी शुभ बनाएको सातै ठौर बाणीबटी मन्त्र जगाएको। साद्दा गाका ठौर ठौर राख्यो महेश्वर दुबाकका रूपमा बस्या कैलाश शङ्कर। साद्दा गाको महत्त्व भ्यो अर्को कुरा सुन इन्ठुला धर्मका कुरा भित्र मनले गुण्न। सात्रै सिहुन सातै गङ्गा सात समुन्दर सातै तलौँ सात पर्वत सात धान्य उपर। सात सरस्वती बास गरेको सात पल्या दो धागो सबै तीर्थ एकै ठौर गलाइनी बाध्याको। लौनाकी शरम मान्थ्या दो धागो गालामा धर्मको हरान्य बाटो ये कली कालमा। दो धागाको गाँठो पाडी मालाका लुभामा कसैले पिठिनी खित्यो कसैले कुममा। बिस्ताइलो माणेको हो कि गलामा बाध्दा कि हिन्दू नारी लाजमा निन हाफ पाइन्टो गाद्दा कि। दो धागो जनै कि माला लाउनु हो कसरी यहीको ठुलो संस्कार छ लेखेको बेसारी। हिन्दू नारी दो धागामै पूजा दिनका दिन आफ्ना धर्म संस्कार कि क्याइला गन्चे घिन। अधर्म भित्र आयो नाश पढ्यो धर्मको को बहिरे पछेट पढ्यो हिन्दूका कर्मको। जुठो पिठो बासी खाने पाया मचाउँ मचाउँ आफ्नो धर्म छाडे बटी होली खचाउँ पचाउँ। व्रत बन्द गर्या नाइथी लभ म्यारिज गरन्छ भुण्याको बोल्याको नाइथी पासोलाई मरन्छ। धर्म के चिनारी के हो खाली हुने टेडा जनै माला कोही नै हाल्लो सुदाई टेडा मेडा। जसाई हाम उसी महिला दो धागो लाउने न अन्ठे बाली सगुन फाग कोही पनि गाउने न। चौचौ खानी चाउमेन खानी दोबासी तेबासी बिनहा साईको हाँसो गाड्डी जाङ्डा टिली हाँसी। जन्म मात्र नेपालको और सबै विदेशी नै त धन नै धर्म सबले काट्यो खेसी। टाटुमाई रुप्पेकी माला
कान कण्ठ सेरी झन्या है कि सनातन बस्या है कि फेदे अमेरिका सौतन्या बुवा यहाँ कति खेप्द्या हुन् गायत्री मन्त्र छाडे कै इसो जब्द्या हुन् महिला कि दुधा गोछ पुरुष कि जनै छ आफ्नो भाषा आफ्नो धर्म सबैको छनाइ छ को खान्छ खसीको मासु को खान्या हो बिफ चानी चोटी जन रोया आफ्नै लाग्या सिप चानी चोटी जन रोया आफ्नै लाग्या सिप जनै दुधागाको महत्त्व शीर्षकमी देउडा साहित्य रत्न पीर्तबहादुर बिष्ट प्रीतमजीको रचना थियो। आजको कार्यक्रम हामीले देउडा साहित्य रत्न अधिवक्ता पूर्व क्याम्पस प्रमुख पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पीर्तबहादुर बिष्ट प्रीतमजी प्रति समर्पित रहेछौँ। उनैले लेखी पठाएका 71, 72, 73 सालतिर प्रसारण भएका रचना समेटबाट हिन्दू धर्म सबैको मर्म शीर्षकमा एक रचना लेखिरहेको थियो। 2072 साल असाढ 4 गतेको कार्यक्रममा हामीले सुनाएको थियौँ। हाम्रो सुझाव लाग्दै हो कि बिन कामै साध्य हौ हिन्दू विधान हुने हो कि अर्खाको चोद्य हौ हाम्रा कुरा लेख्दै भया हुक्का चिलिम सुन धर्म नभएको देश कै ठाउँ रछ भोल्न हिन्दू धर्म सनातन हो यही कि मिति नै थिए संविधान यो न राख्या जनता मान्य नै थिए सनातनको अर्थ हुन्छ सृष्टि बेलादेखि जीवकी उत्पत्ति भएछ यही धर्मका लेखी और धर्म यहीका चेला पछा जन्मिएका यो धर्म ईश्वर कर्म राखिदिया हेका संसारको हिन्दू राष्ट्र नेपाल चिनिन्छ और धर्म आज भोल पैसाले किनिन्छ धर्मको विरोध नै हो विकृति आइरहेछ विदेशका चलनले यही देश खाइरहेछ निरपेक्षको मतलब के हो धर्ममा आस्नै थिए धर्मको विरोध गर्ने आत्मामा बास्नै थिए 33 कोटी देवता छन् हाम्रा हिन्दू थली धर्म बचाउन कि लेखी जनता दिने बदली यो संसार अट्टी रहेछ वेदरे गीतामा हिन्दू धर्म बोलिरहेछ सबैका हितमा हिन्दू धर्म बदल्ला कि जनता केही बोलेन धर्म युद्ध चर्की झालो खतरा मोल्याइन अर्काका देशको सिको केही गरन्छौ भागी हिन्दू धर्म राखिहाल सबैका हित लागि हम हिन्दू बहुबज हिन्दू सनातन हिन्दू हो आज भोल चलेको नै हो सभ्यता सिन्धु हो सबै धर्म माया गर्ने यो धर्म देखिन्छ हिन्दू धर्म संविधान सबैके लेखिन्छ धर्ममा झगडा नै हो हम सबै मिलेका यो कुरा बिचैमा आयो कहिल्यै नभएका हिन्दू मन्दिर पशुपति बौद्धलाई मान्न छन् स्वयम्भू बौद्धको मन्दिर हिन्दूलाई जाना छन् कभै हम स्वयम्भू जानौँ कभै पशुपति धर्मको झगडा नै थी हम नेपाली जाति हमले नमागेको कुरा कहिले लियो आज झगडा गराउने बाटो हम नेपाली माझ नेपालमा नसुनेको धर्मको झगडा नेताले लिएका कुरा खल्तीका रगडा नेताले लिएका कुरा खालीका रगडा हिन्दू धर्म सबैको मर्म शीर्षक में 2072 साल असाढ 4 गतेको कार्यक्रम में हामीले सुनाइ थियो यो रचना बहुत बहुत धन्यवाद छ पीर्तबहादुर बिष्ट प्रीतमजीलाई खुबै निका साहित्यिक रचना कोसेली पठाइबाट हुक्का चिलिमलाई चमचमानी बनाइदिया हुनाले आज यति लामो समयसम्म चल्ने कार्यक्रमको इतिहास कायम दैकलाई सहयोग गरिदिया हुनाले दिल्ली है आएकी चिट्ठी भणभर एक रचना लेखिरहेको थियो 2073 साल जेठ 21 गते सुनाइ थियो हामीले श्रीमान पूज्य वृद्ध मेरा इजा बुवालाई ओल्ला पल्ला तल्ला मल्ला काका काकी भाइ दादा बाउज्यू दिदी बहिनी सबै भज्या भज्जी दर्जाले ढोगासिस दिया ईश्वर मनमा रची दिनभरि बजार घुमी रातभर रकी चौकी सूर्य फूल मोतीको हार गात आराम छौकी खोली घट्ट छायो दाइले सिरुपात सिरपाले आराम मैचु कुशलैछु हजुरका कृपाले आज भोलै नौकरी पाया कपास कम्पनी कुल्याको भजन मेरो आराम महौ भल्ने
90 रुपियाँ तलब दियो चाह पानी गरी आइतबार छुट्टीका दिनको ओभर टाइम सडे आटो छ 5 रुपियाँ किलो 7 रुपियाँ कि दाल चिठ्ठीको जवाफ झट्टै दिनु माया जाल साग तरकारी माछा मासु सेटले खानु हो हड थेल्की बनाउन कि परदेश जानु हो भुइसो बिहान जानियो कि बुढो गाई दिन्छ कि पालन पोषण गद्य मेरो कर्तव्य ऋन्छ कि तबै मुई भाग्य र देश आएको रातमा 10 रुपियाँ नेपाली नोट कोही थिएन साथमा 1 महिना होटल काम भाँडा धोया जुल ब्याग गरी विपत्ति छाड्या तो हजारी फुल भुण्यो माणे बाआमाको आफ्नै गरे फाम घरको घरधन्दा गरे खेतपातीको काम मौका लागे मुयाउने हौ भदौ कि गोरा कि तै बेला नआउनु सक्या दसैँका जोरा कि तै बेला नआउन सक्या दसैँका जोरा कि यसरी है सबै प्रसङ्गमी सबै क्षेत्रमी सबै ठाउँमी आफ्नै कलम चलायो देउडा साहित्य रत्न अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीले साहित्यलाई खुबै निकै माया गरेर साहित्यिक रचना कोसेली लेख्यो आफ्नो भाषालाई माया गर्यो सम्मान गर्यो तसै सम्मान स्वरूप हुक्का चिलिम हरेक देउडा साहित्यकार मित्रलाई यसरी है बढाउलो स्वरूप सम्मान स्वरूप साहित्यिक रचना कोसेली दोस्रा सुनाइबाट अथवा केही सम्मान बठे सम्मानितहरूबाट यसरी है बढाउलो अरन्छ आफ्नो सक्दो हामीले सक्दे भनेको यही हो यो हम आफ्नातिर बठे कभै लगे पछा हटाइनिसा चिजकीलाई आजसम्म हुक्का चिलिमलाई लेखी पठाएका सबै साहित्यिक रचना कोसेली मसँग सुरक्षित छन् तसैमध्ये सुरक्षित राखिएका पिर्तबहादुर बिष्ट प्रितमजीका साहित्यिक रचना कोसेली सुनाइबाट आजको कार्यक्रम हामीले तयार पारिरहेका थिए जसरी है पिर्तबहादुरजीले आजसम्म साहित्यिक क्षेत्रमा आफ्नै कलम चलायो आउन दिनमी लगै यसरी है कलम दडी हुने जाऊ बाकली हुने जाऊ मोटी हुने जाऊ रे चल्ली जाऊ हाम्रो शुभकामना छ गोठा पाडा सबै घर परिवारका सबै सदस्यमी सुख शान्ति समृद्धि रे उत्तरोत्तर प्रगतिकी लागि कामना लगैछ जय ठाउँमी लप्पक हालेर गए सजिले तय काममी सफलता मिलाऊ शुभकामना आजको कार्यक्रम यतिको हेर्दा नमस्कार।